प्रधानमन्त्री दाहालको दिल्ली भ्रमण सद्भावमै सीमित हुने सम्भावना, समकक्षी मोदीसँग आज भेटवार्ता हुँदै। राष्ट्रपति पौडेलद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण, सत्तारूढ र प्रतिपक्षी दलको मिश्रित प्रतिक्रिया। सबै खाले स्वास्थ्य संस्थामा 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। सुर्तीजन्य पदार्थको प्रयोगलाई नियमन गर्नुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि, सरकार र निजी क्षेत्रबाट भएको उच्च लगानीको प्रभाव। र काभा महिला भलिबल च्यालेन्ज कपको उपाधिमा ह्याट्रिक गर्ने नेपाली टोलीको सपना अधुरै, टोलीको प्रदर्शन सुधार गर्न म्याच एक्सपोजरमा ध्यान दिनुपर्ने विज्ञको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सद्भावना यात्रामा मात्र सीमित हुने सम्भावना देखिएको छ। नेपालले राखेका मुख्य 3 विषयमा भारत अनुदार देखिएको भन्दै प्रधानमन्त्री दाहालले आफ्नो प्रतिनिधि मण्डललाई पनि पर्खेर मात्र अघि बढ्न निर्देशन दिनुभएको हो। अपराह्न 3 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका प्रधानमन्त्री दाहाललाई विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभएको थियो। होटल आईटीसी मोरियामा रहेका दाहाललाई भेट्न भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन कोत्रा पुगेका थिए। डोभाल र कोत्रासँगै आउने बारे औपचारिक जानकारी नपाएको नेपाली पक्ष केही बेर अलमल्ल परेको थियो। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने दुवै तर्फबाट बाँडिएको कार्यसूचीमा साँझ 6 बजे प्रधानमन्त्रीलाई भेट्न डोभाल आउने कार्यक्रम थियो। तर अचानक कोत्रा पनि सँगै आएपछि के गर्ने कसो गर्ने भन्ने भयो। हामी अलमल्लमा पर्यौं। डोभाल र कोत्रासँग भएको प्रधानमन्त्रीको भेटलाई शिष्टाचार भनिए पनि दुई पक्षबीच प्रष्ट तर असहज संवाद भएको नेपाली प्रतिनिधि मण्डलका एक उच्च अधिकारीले कान्तिपुरलाई बताए। खासमा नेपालले उच्च प्राथमिकतामा राखेका विषयलाई भारतले तत्काल टार्ने संकेत दिएको छ। सो भेटपछि प्रधानमन्त्री दाहालले मुख्य सचिव शंकरदास बेरागीलाई बोलाएर महत्त्वपूर्ण कुनै सम्झौता गर्ने गरी टुङ्गोमा नपुग्न निर्देशन दिनुभएको छ। ती अधिकारीले भने वार्ताका लागि एजेन्डा धेरै भए पनि नेपालका तर्फबाट मुख्यतः 3 प्राथमिकता छन्। पहिलो, भारतसँग विद्युत व्यापारका लागि 25 वर्षको सम्झौता। दोस्रो, कम्तीमा महेन्द्रनगरबाट आउजाउ गर्न मिल्ने हवाई रुट। थप, तेस्रो, महाकालीको पानी बाटपाटसहित पञ्चेश्वर परियोजनाको टुङ्गो। भारतीय मुख्य विषयमा उदार देखिएन, त्यसैले प्रधानमन्त्री निराश देख्नु भएको छ। उहाँले सद्भावना यात्रा हो, त्यतिमै सीमित रहन्छ भने ठिकै छ भन्नुभएको छ। विद्युत निर्यातमा निकै ठूलो सम्भावना बोकेको नेपालले भारतसँग दीर्घकालीन व्यापार सुनिश्चित गर्न खोजेको छ। भारतसँग 25 वर्ष व्यापार सम्झौता भएमा जल विद्युतमा लगानी थप्न सकिने विश्वास छ। अहिले दुई देशबीच व्यापार सम्झौता रहे पनि त्यो हरेक वर्ष नवीकरण गर्नुपर्छ। उहाँले भन्नुभयो, अब भरपर्दो सहकार्य गरौं भन्ने हाम्रो प्रस्ताव हो। त्यसमा उनीहरू सहमत जस्तै थिए, तर अन्तिममा आएर भारतले टार्न खोजेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँग यी विषयमा पर्याप्त छलफल गर्न नपाएको भन्दै भारतीय पक्षले केही समय आएको छ, यसले हामीलाई असहज बनाएको छ। यसैबीच प्रधानमन्त्री दाहालले दिल्लीस्थित हैदराबाद हाउसमा समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता गर्ने कार्यक्रम छ। मोदीसँगको भेटका क्रममा द्विपक्षीय आर्थिक हितमा हस्ताक्षर, केही विकास परियोजना उद्घाटन एवं संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको छ। समकक्षी मोदीसँगको भेटपछि प्रधानमन्त्री दाहालले राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदेव धनखडसँग शिष्टाचार भेट गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले दिल्लीमा आयोजना गरिएको नेपाल भारत व्यापार सम्मेलनमा सहभागिता जनाउने तय भएको छ। प्रधानमन्त्री दाहालले भारत मध्य प्रदेशको उज्जैन र इन्दौरको भ्रमण गरेर आगामी शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। संघीय संसदको अघिल्लो कार्यकालमा पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको नागरिकता सम्बन्धी विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि पक्ष विपक्षमा बहस सुरु भएको छ। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले प्रमाणीकरण नगरेपछि अलपत्र परेको विधेयकलाई राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा प्रमाणीकरण गरेपछि विवाद उत्पन्न भएको हो। विधेयक प्रमाणीकरणको विषयमा सत्तारूढ र प्रतिपक्षी दलले मिश्रित प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। अघिल्लो संघीय संसदमा पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई प्रक्रिया नै नपुर्याई सरकारको दबावमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको भन्दै प्रतिपक्ष दल नेकपा एमाले त्यसको विरोध गरेको छ। संसदीय मूल्य र मान्यता विपरीत विधेयक प्रमाणीकरण भएको भन्दै एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीको भारत भ्रमणकै दिन भएको निर्णयले गम्भीर आशंका उब्जाएको बताए। उनले भने, संसदले चाहिँ सिफारिस गर्ने जो अधिकार हो त्यो अधिकारलाई अब कटौती गरेर राष्ट्रपतिलाई चाहिँ कार्यपालिकाले त्यो अधिकार दिएर
राष्ट्रपतिलाई जुन प्रकारले निर्णय गर्न लगाइयो त्यो वास्तवमा बेठिक छ, त्यो गर्न नहुने काम भयो एउटा सन्दर्भमा। अर्को कुरा चाहिँ राष्ट्रियतामाथिको गम्भीर धोका पनि हो। भारत जानुभन्दा पहिला चाहिँ यस प्रकारले चाहिँ प्रमाणीकरण गराएर जुन पठाउने काम भएको छ, यसमा गम्भीर षड्यन्त्र छ भन्ने लागेको छ। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक गत वर्षको साउन 16 मा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्काइदिएकी थिइन्। त्यही विधेयक सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति पौडेलले 9 महिनापछि प्रमाणीकरण गरेका हुन्। संसदको अर्को प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नागरिकता विधेयक प्रमाणीकरणमा संसदीय मर्यादा विपरीत भएको तर्क गरे। जसरी प्रमाणीकरण भएको छ यो चाहिँ नि प्रक्रियागत हिसाबमा यो त्रुटि भयो। विधि पद्धति फेरिलाई अँगालेन भने त्यसले समाधान भन्दा पनि झन् समस्या थप्छ भन्ने हाम्रो बुझाइ हो। प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले 3 साता अघि राष्ट्रपति पौडेललाई भेटेर विधेयक प्रमाणीकरण गर्न आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले एकपटक अस्वीकृत भइसकेको विधेयक बारे संवैधानिक प्रबन्ध प्रष्ट नभएकाले यथास्थितिमा जारी गर्न नसकिने भन्दै आफूलाई सरकारले नै संवैधानिक आधार उपलब्ध गराउनु पर्ने शीर्ष नेताहरूलाई सुझाव दिएका थिए। पुरानै विधेयक प्रमाणीकरण गराउने पहल सुरु भएपछि राष्ट्रपतिको अधिकार र त्यसको सीमा तथा विधेयकको संवैधानिक अस्तित्वका बारेमा प्रश्न बढ्दै जाँदा विधेयक प्रमाणीकरणले थप विवाद ल्याउने प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टीले टिप्पणी गरेको छ। राप्रपाका महामन्त्री धौल शमशेर राणाले भने सदनलाई छलेर गरेको चिज राम्रो होइन, तर पार्टीको धारणा एकमा अहिले क्लियर छैन। नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा सत्तारूढ दलहरूमा पनि सन्तुष्टि देखिँदैन। सत्तारूढ दल एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी अघिल्लो संसदले सिफारिस गरेको विषयलाई वर्तमान संसदमा छलफलै नगरी प्रमाणीकरण गर्नु प्रक्रियागत त्रुटि भएको बताउँछन्। यो भन्दा अगाडिको संसदले अब विधेयक बनायो अनि अहिलेको संसदबाट निर्वाचित राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। यसमा हाम्रो जुन स्वामित्व देखिनु पर्थ्यो त्यो देखिएन, तर कुरा चाहिँ मिलेको छैन। प्रमाणीकरण गर्ने कुरा हामी नै छलफलमा भाग लिन पाउनु पर्थ्यो। मुख्य सत्तारूढ कांग्रेसका सांसद संजय गौतमले नागरिकता विधेयक प्रमाणीकरणको आवश्यकता भए पनि प्रक्रिया गलत भएको टिप्पणी गरे। उनले भने प्रक्रिया पूरा गरेर गर्नुपर्ने थियो। प्रक्रिया पूरा नगरिकन गर्दाखेरि न्याय सम्पादनसँग कानुनी मर्यादासँग यो मेल नखाएको कि भनेर कांग्रेसलाई चाहिँ चिन्ता लागेको छ। अब राष्ट्रपतिलाई अधिकार त भएको कुरा भयो, तर त्यसले अब त्यसको सर्टेन डिसिप्लिनलाई त मेन्टेन गर्नु पर्छ भन्ने नै हो। यसले अर्को अराजकताको जन्म दिन्छ, अर्को इन्स्टिट्युसनमा यसले अर्को खालको विद्रोहलाई जन्माउँछ भन्ने खालको चिन्ताले चाहिँ हामी व्यग्र छौँ। सत्तारूढ माओवादी केन्द्रले भने विधेयक प्रमाणीकरणलाई गलत भन्न नमिल्ने बताएको छ। सो पार्टीका सांसद माधव सापकोटा पटक पटक छलफल गरी दुवै सदनले पारित गरेको विषयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्दा अन्यथा मान्नु नपर्ने बताउँछन्। उनले भने एउटा त संसदमा पर्याप्त छलफल चलेर प्रक्रिया पूरा गरेर राष्ट्रपति कहाँ पुग्यो, त्यो पनि 2 पटक। एउटा हिसाबले पोलिटिकल्ली राष्ट्रपतिले प्रमाणीकरण गरिदियो हुन्छ भन्ने अन्डरस्ट्यान्डिङकै आधारमा भए हो। त्यसैले यो स्वाभाविकै छ भन्ने ठानेको छु मैले। सत्तारूढ गठबन्धनमा रहेका मधेसवादी दलहरूले राष्ट्रपतिको कदमलाई स्वागत गरेका छन्। वर्तमान गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले विधेयक प्रमाणीकरणले लोकतान्त्रिक अनुभूति बनाएको बताउँछन्। नेपाली जनता, त्यसका बुवा र आमा नेपाली नागरिक थिए, तिनका सन्तान अनागरिक भएर रुँदै हिँडिरहेका थिए। किनकि यो शुद्ध नेपाली नागरिकका सन्तानहरूले यसमा राजनीति गरेर के फाइदा? यो राजनीतिक पुल दिएर पनि कुनै फाइदा छैन, यसलाई नोक्सान नै दिन्छ। त्यसैले यसलाई म सम्पूर्ण राजनीतिक दललाई यही भन्न चाहन्छु, यसलाई स्वागत गरौँ निर्णयको, किनकि संविधानमा जुन व्यवस्था छ त्यसै अनुसार सामान्य राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका प्रवक्ता केशव झाले राज्य विहीनताको अनुभूति भइरहेका समयमा राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरणले नागरिकमा मलमको काम गर्ने बताउँछन्। उनले भने अघि जुन प्रक्रियाहरू भएको थियो त्यो नियतको कारणले गर्दाखेरि लोकतान्त्रिक विधि प्रक्रियालाई अवरुद्ध गर्ने कामहरू भएको थियो, तर अहिले न्यायसङ्गत रूपमा राष्ट्रपतिजीले जसरी प्रमाणीकरण गर्नु भएको छ त्यसलाई हामीले चाहिँ सहज रूपमा स्वाभाविक रूपमा लिएका छौँ र यो कदमलाई हामीले सकारात्मक भनेका छौँ। नागरिकता सम्बन्धी ऐन संशोधन गर्न ल्याइएको विधेयकले जन्मसिद्धका साथै अंगीकृत नागरिकता, आमाको नामबाट नागरिकता र भारत बाहेक देशमा रहेका गैर आवासीय नेपालीलाई दिइने नागरिकताका प्रावधानलाई सम्बोधन गरेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी जसपा कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। जसपाले स्वास्थ्य मन्त्री निर्मला लिम्बुलाई फिर्ता बोलाएको हो। पार्टी प्रदेश कमिटीले गरेको निर्णय अनुसार लिम्बुले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी आफूले पहिचानका आधारमा प्रदेश नामाकरणका लागि पटक पटक पहल गर्दा पनि व्यवस्था गरिएकाले सरकारबाट बाहिरिएको प्रष्टीकरण दिनुभएको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारबाट प्रदेशको पुनः नामाकरणका विषयमा कुनै निकास ननिस्कने भन्दै मन्त्री लिम्बुलाई फिर्ता बोलाउने निर्णय गरिएको प्रदेश अध्यक्ष दीपक याखाले जानकारी दिनुभयो। कोशीमा नामाकरणको विरोधमा भइरहेको पहिचान पक्षधरको आन्दोलनमा जसपाको समर्थन छ। सरकारमा बस्ने आन्दोलनमा पनि समर्थन गर्ने कुरा नमिलेको भन्दै आलोचना भएपछि जसपा बाहिरिएको छ। मन्त्री लिम्बुले सदनमा नामाकरणका बेला विपक्षमा हस्ताक्षर नगरेको, मन्त्रालय सञ्चालनका क्रममा पार्टी नीति अनुकूल काम नगरेकाले पार्टी नेतृत्व उहाँसँग असन्तुष्ट रहेको जसपाका एक नेताले बताए। पुस 9 मा एमाले, माओवादी, राप्रपा र जसपाको गठबन्धन सरकार बनेपछि लिम्बु पुस 25 गते स्वास्थ्य मन्त्रीमा नियुक्त हुनुभएको थियो। सरकारले पाठेघर क्यान्सर विरुद्धको एचपीभी खोप कार्यक्रम विस्तार गर्ने योजना ल्याएको छ। असार मसान्तसम्म 20,000 भाइल एचपीभी खोप नेपाल भित्राउने तयारी रहेको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले भन्नुभयो, यो चीनबाट खरिद गरेर ल्याइँदैछ। भविष्यमा यसलाई निशुल्क पनि ल्याउन सकिन्छ। अहिलेको भने खरिद गरिएको हो। 2080-81 को वार्षिक बजेटमा 9 देखि 14 वर्षका किशोरी लक्षित कार्यक्रम विस्तार गरिने भनिएको छ। तर यो कार्यक्रम सरकारले 2076-77 को नीति तथा कार्यक्रममै घोषणा गरे पनि सञ्चालनमा आउन सकेको छैन। खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले खोप असारसम्म आइसक्ने पुष्टि गर्दै भन्नुभयो, खोप गाइडलाइनका लागि काम गरिरहेका छौँ। मन्त्रालयको स्वीकृति आउन बाँकी छ। सरकारले सन् 2016-17 मा चितवन र कास्कीमा 11 देखि 13 वर्षका किशोरीमा खोप परीक्षण गरेको थियो। 2019 मा स्वास्थ्य मन्त्रालयले खोप ल्याउन खोप शाखालाई 2 करोड 75 लाख र भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई 5 करोड रुपियाँ विनियोजन गरेको थियो। निजीले फाटाफुटा यो खोप दिइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै खाले स्वास्थ्य संस्थाहरूलाई कुल शय्याको 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य गराउन निर्देशन दिएको छ। मन्त्रालयले पुनः-ताकेताका लागि परिपत्र गर्दै सबै सरकारी, निजी, सामुदायिक अस्पताल, प्रतिष्ठान र मेडिकल कलेजलाई निर्देशन जारी गरेको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड बमोजिम सो व्यवस्था लागू गर्न मन्त्रालयले यसअघि वैशाख 13 गते पनि परिपत्र गरेको थियो। बिरामीले स्वास्थ्यबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बिरामी वडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न समेत मन्त्रालयले पुनः स्मरण गराएको छ। नेपालमा हरेक वर्ष 27,000 बढी मानिसको सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने मानवीय क्षति कम गर्न यसको नियमनमा ध्यान दिनुपर्ने बताउनुभयो। सुर्तीजन्य पदार्थको सेवनको लत छुटाउने कार्यक्रमलाई पहुँच योग्य बनाउने, सुर्तीजन्य पदार्थमा कर बढाउने र उक्त संकलित राजस्वबाट आर्थिक रूपमा विपन्न बिरामीहरूको उपचारमा खर्च गर्ने जस्ता थप कार्यहरू प्रभावकारी ढंगले अगाडि बढाउन आवश्यक छ। साथै यस साझा समस्याको सम्बोधन गर्न संघ, प्रदेश र स्थानीय तह, गैर सरकारी संस्था, राजनीतिक नेतृत्व, नागरिक समाज, सञ्चारकर्मी, निजी क्षेत्र र सम्पूर्ण नागरिकहरूलाई सहकार्यका लागि आग्रह गर्दछु। विज्ञहरूका अनुसार सुर्तीजन्य पदार्थको सेवनबाट श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग र मधुमेह जस्ता नसर्ने रोग निम्त्याउने गर्दछ। विश्वमा हरेक वर्ष सुर्तीजन्य पदार्थ सेवनका कारण 80 लाख मानिसको मृत्यु हुने गरेको छ। सुर्तीजन्य पदार्थको असर न्यूनीकरण गर्न नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी ऐन, कानून, नियमावली र निर्देशिका पारित भई लागू भइसकेको छ। यस्तै सार्वजनिक स्थलमा धूम्रपान समेत निषेध गरिएको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गरेपछि 2 दिनमा शेयर कारोबार मापक नेप्से परिसूचक करिब 92 अङ्कले घटेर 1849.79% बिन्दुमा ओर्लिएको छ। अघिल्लो दिनको तुलनामा यो 2.06% कम हो। मंगलबार 53.56 अङ्कले घटेको बजार हिजो पनि सोही प्रवृत्ति पछ्याउँदै 38.83 अङ्कले ओह्रालो लागेको छ। हालसम्मकै उच्च बिन्दुको 78 भदौ 2 को तुलनामा करिब 1400 अङ्कले घटिसकेको शेयर बजारमा आर्थिक वर्षको बजेटले उत्साह थप्ने अपेक्षा गरिए पनि बजारमा यसो देखिएन। अर्थमन्त्री प्रकाश शरण महतले 17.5 खर्बको बजेट घोषणा गरे लगत्तैका 2 दिन शेयर कारोबारमा निरन्तर उच्च अङ्कले गिरावट आएको छ। अर्थमन्त्री
महतले बजेटमा बियरिस प्रवृत्तिमा रहेको शेयरका बजारमा उत्साह थप्ने कुनै नीति त ल्याउनु भएन नै, बरु थप गरेका कर सम्बन्धी केही व्यवस्थाले लगानीकर्ताको मनोबल झनै खस्किएको जानकार बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको छ। उपभोग कम भए पनि सरकारी र निजी लगानी उच्च हुँदा पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको हो। भारत विश्वकै तीव्र आर्थिक वृद्धि दर भएको मुलुक समेत बनेको छ। कोरोना महामारीपछि चीनको अर्थतन्त्र सुस्त हुँदा भारतमा भने आर्थिक वृद्धि उच्च देखिएको छ। विश्व आर्थिक मन्दीका बावजुद भारतमा यो वर्ष 6.5% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। गत अप्रिलमा भएको कार, स्टिल र ऊर्जाको खपतले समग्र आर्थिक वृद्धि हासिल हुने संकेत देखिएको भारतीय विदेश मन्त्रालयका प्रमुख वित्त सल्लाहकार भी अनन्त नागेश्वरमले बताउनु भएको छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्र रहेको भारतको आर्थिक वृद्धि दर यसअघि 5% सीमित रहने प्रक्षेपण गरिएको थियो। सन् 2021-22 मा भारतको अर्थतन्त्र 9.1% बढेको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। काठमाडौँमा आयोजित काभा महिला भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गर्दै ह्याट्रिक गर्ने लक्ष्य बोकेको नेपाली राष्ट्रिय महिला भलिबल टोलीको सपना यो पटक अधुरै रह्यो। प्रतियोगितामा नेपाल तेस्रो स्थानमा सीमित भयो। घरेलु कोर्टमा राम्रो सुरुवात गर्दै समूह चरणमा किर्गिस्तान र बंगलादेशलाई हराएको नेपाल अन्ततः सेमिफाइनलमा काजाखस्तानसँग पराजित हुन पुग्यो। लामो समय तयारी गरे पनि उपाधि रक्षा गर्ने योजना सार्थक नभएपछि महिला भलिबलका लागि अझै मेहनत गर्नुपर्ने देखिएको छ। त्यसका लागि म्याच एक्सपोजर सबैभन्दा बढी महत्त्वपूर्ण हुने भलिबल जानकार बताउँछन्। सेन्ट्रल एसियन भलिबल संघ काभाको अघिल्ला 2 संस्करणको च्याम्पियन नेपाल यसपटक भने उपाधि उचाल्नबाट वञ्चित भयो। घरेलु कोर्टको फाइदा उठाउँदै ह्याट्रिक गर्ने अवसर नेपाललाई थियो। करिब 3 महिनाको तयारीका बावजुद नेपालले तेस्रो स्थानमै चित्त बुझाउन पर्यो। उचाइका कारण ब्लक कमजोर देखियो। प्रमुख स्पाइकर प्रतिभा माली चोटग्रस्त हुँदा कम अनुभवी अन्य स्पाइकर आवश्यक समयमा जम्न सकेनन्। नेपालका लागि अनुभवी खेलाडीका रूपमा कप्तान अरुणा शाही र सरस्वती चौधरी मात्रै रहे। राष्ट्रिय टीममा यो पटक युवा खेलाडीहरू समेटिए। मिडल ब्लकर कविता भट्टसँगै सेटर प्रगतिनाथ, स्पाइकर पूजा चौधरी, शान्तिकला तामाङ, संगम महतो र अपोजिट हिटर रिमा कुवर गरी 6 खेलाडीले डेब्यू गरे। नयाँ खेलाडी समेटिएका कारण पनि टीममा अनुभवको कमी देखियो। नेपाली राष्ट्रिय महिला भलिबल टीमकी कप्तान अरुणा शाही भन्छिन्, हाम्रो धेरै खेलाडीहरू पहिले टिममा भए पनि उहाँहरूले चाहिँ यो म्याचेसहरू खेल्न पाउनु भएको थियो। टप टिमसँग खेल्दाखेरि पनि उहाँले राम्रो पर्फर्मेन्स दिइराख्नु भएको थियो। कहिलेकै अप एन्ड डाउन भइहाल्छ, सिनियर प्लेयरै भए पनि अप एन्ड डाउन भइ नै हाल्छ र एज अ होल सम्पूर्ण खेलाडी टिमसँग चाहिँ म एकदम सेटिस्फाइड छु। ठूला अन्तर्राष्ट्रिय प्रतियोगिता अघि अनुभव र एक्सपोजरमा ध्यान दिन आवश्यक हुन्छ। महिला भलिबल टीमले विदेशी प्रशिक्षक जान्डी ब्रान्डको प्रशिक्षणमा प्रतियोगिताका लागि भन्दै करिब 3 महिना अघिदेखि तयारी सुरु गरेको थियो। तर यो बीचमा नेपालले एउटा पनि प्रतिस्पर्धात्मक खेल खेल्न भने पाएन। तयारी र क्षमता अनुसार नेपालले तेस्रो पदक जित्नु स्वाभाविक रहेको प्रशिक्षक ब्रान्ड बताउँछन्। उनी भन्छन्, जुन तरिकाले हामीले भारत र काजाखस्तानसँग खेल्यौं त्यो स्तरमा भन्ने हो भने उज्बेकिस्तान उनीहरूभन्दा 1 स्तर कम छन्। नेपाली टिम भविष्यका लागि राम्रो सुरुवात हो। यो 14 खेलाडीसँगै अब हामी एसियन गेम्सका लागि 4-5 जना अग्ला तथा प्राविधिक रूपमा खेल्न सक्ने खेलाडीको खोजीमा हुनेछौँ। तर यो केही महिनाभित्र गर्नु सहज भने हुने छैन। सेन्ट्रल एसियन भलिबल संघले यस संस्करणमा क्याटेगोरी ए र बी टिमलाई एकसाथ गाभेर पहिलो पटक प्रतियोगिता आयोजना गरेको हो। नेपालले क्याटेगोरी बी का टिमहरू सम्मिलित प्रतियोगिताको उपाधि यसअघि 2 पटक जितेको थियो। काजाखस्तान र इन्डिया काभामा क्याटेगोरी ए का टिमहरू हुन्। एसियाली वरियतामा काजाखस्तान 5औं र इन्डिया 8औं स्थानमा छ। यी 2 बीच भएको उपाधि भिडन्तमा इन्डियाले बाजी मार्यो। इन्डियाले उपाधि जित्दा काजाखस्तान दोस्रो र नेपालले उज्बेकिस्तानलाई हराउँदै तेस्रो स्थान कब्जा गर्यो। नेपाली महिला भलिबलको स्तर वृद्धि भए पनि इन्डिया र काजाखस्तानलाई जित्ने लक्ष्य पूरा हुन सकेन। क्याटेगोरी ए का टिमहरूसँग मैत्रीपूर्ण खेल खेल्ने अवसर पाएको भए राष्ट्रिय टिमको प्रदर्शनमा केही सुधार हुने थियो। नेपाल भलिबल संघले आर्थिक अभावका बावजुद त्यसका लागि पहल भने गरेको बताएको छ। भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द भन्छन्,
ट्राई नगरेको चाहिँ होइन। मैत्रीपूर्ण म्याचहरू खेलाउने, एक्सपोजर म्याच दिने भनेको सबै कुरा आर्थिक कुरासँग जोडेको हुन्छ। सरकारी राष्ट्रले पनि म्यानेजमेन्ट गर्नुपर्ने र हामीले पनि म्यानेजमेन्ट गर्छौँ र उनीहरूले आउनु पर्ने आर्थिक कुरासँग जोडेको हुनाले यो कुरा हुन नसकेको हो। 3टा फ्रेन्ड म्याच खेल्दै भनेर अनुरोध गर्दाखेरि उहाँले त्यसलाई म्यानेज गर्न सक्नु भएन। हामीले एक्सपोजर म्याच दिन चाहँदै पनि मित्र राष्ट्रहरूले हामीसँग खेल्न नचाहेको खण्डमा त्यो हुन सक्दैन। फुटबल र क्रिकेटको जस्तो एक्सपोजर म्याचहरू फ्रिक्वेन्टली खेलाउन भन्नुमा चाहिँ अलिकति गाह्रो भएको अवस्था भएको। एक्सपोजरै म्याचले गर्दाखेरि हाम्रो टिम हारेको भन्ने कुरालाई एज अ प्रेसिडेन्ट अफ एनजी म चाहिँ त्यो कुरामा एग्रिड छैन, तर त्यो गर्न सकेको खण्डमा अलिक राम्रो हुन्छ भन्न खोजेको मात्रै हो। नेपाल भलिबल संघले अन्तर्राष्ट्रिय काभा महिला भलिबल च्यालेन्ज कप पहिलो पटक आयोजना गरेको हो। इन्डियाको टिममा अनुभवी, व्यावसायिक र अभ्यासमा खारिएका खेलाडी थिए। काजाकिस्तानले यो प्रतियोगिताका लागि लामो तयारी गरेको थियो, तर नेपाली टिममा तयारी अभाव र अनुभवी खेलाडीको कमी महसुस भयो। नेपाली राष्ट्रिय भलिबल टिमका पूर्व प्रशिक्षक जगदीश भट्ट भन्छन्, नेपाली महिला टिमको कमजोर खेल भन्न त सकिँदैन। नेपाली भलिबल टिमको गोल्ड मेडलको नजिक थियो र गोल्ड मेडल जित्ने सक्ने हैसियतको टिम हो भन्ने आम खेलकुद प्रेमीहरूले बुझेको छ। कमी कमजोरी भनेको अब हाम्रो नेपालमा हाइटको धेरै एडभान्टेज भएन, डिफेन्स पनि मजबुतै थियो, एक्सपोजरको पनि एउटा कमी त भयो। 2 वर्षपछि गेम खेल्दाखेरि 2 वर्षमा कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नभएकोले प्रेसराइज भएर चाहिँ खेलाडीहरूले आफ्नो प्रस्तुतिलाई अब्बल रूपमा प्रस्तुत गर्न नसकेको कारणले गर्दाखेरि हामी के चुक्यौँ। एक्सपोजरको कमीले पनि भन्न त मिल्दैन, किनभने गेमहरू मफसलमा खेलिराखेको हो। आर्थिक अवस्थाले गर्दाखेरि नै हामीले विदेशमा गएर 2-4वटा म्याचहरू खेल्न नसकेर पनि अनुभव कम भएको जस्तो मलाई लागेको छ। र अहिले भएको प्रतियोगिता भएको कमी कमजोरीहरूलाई सुधार गरेर निरन्तर प्रशिक्षण भयो भने हाम्रो टिम चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नेपाली महिला भलिबल टिमले आगामी सेप्टेम्बर अक्टोबरमा चीनको होङजाओमा हुने एसियाली खेलकुद 2023 मा सहभागिता जनाउँदैछ। त्यसपछि दक्षिण एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्नेछ। काभा महिला भलिबल च्यालेन्ज कपमा भएको कमजोरी सुधार गर्न सके मात्र आगामी प्रतियोगिता उपलब्धिमूलक हुन सक्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज साँझदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा हुने सम्भावना छ। मध्य र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हावाहुरी चल्ने विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथै खिलनाथ र म दिवा बिदा माग्छौं। नमस्कार।